साथीहरु नमस्कार। आज बिहानको खाजा एउटा स्याउबाट सुरुवात गर्दैछु म चाहिँ। रसिलो स्याउ। यसरी रसिलो स्याउ बिहान बिहानै एक दाना, दिनको एक दाना स्याउ मजाले खाऊ। कार्यक्रम अन्तर्गत छु साथीहरु। भएसम्म पुगेसम्म भेटेसम्म यो बानी चाहिँ मैले विगत लामो समयदेखि काठमाडौँ छिरिसकेपछि नै भनौँ, भएसम्म पाएसम्म सम्भव भएसम्म गोजीमा सुको दाम भएसम्म एउटा स्याउ चाहिँ बजाउने गरेको चाहिँ छु। भएसम्म पुगेसम्म सम्भव भएसम्म है साथीहरु। फुर्ती लाग्यो पनि नभन्नु होला। यो सहजै बजारभरि छरिएर पाइन्छन्। गोजीमा सुको अलिअलि हुनु पर्यो, पाइन्छन्। त्यसैले मैले चाहिँ एउटा स्याउ दिनको खाऊ भनेर खाने चाहिँ गर्छु साथीहरु। यो छिटो छ। आफ्नो हल्का सोमरस पनि खाने बानी सानैदेखि। यो सोमरसको सेवन पश्चात बिहानको टाइममा यसरी एउटा दाना स्याउ टोकियो भने पनि त्यो सोमरसको असरलाई चाहिँ नि हटाउन पेटलाई सफाइ पनि गर्छ यसले। र अरू स्याउबाट प्राप्त हुने सबै किसिमका तत्त्वहरू त अवश्य पनि प्राप्त हुन्छ नै साथीहरु। यसरी बाँदरी पाराले, यसलाई बाँदरी पारा भन्दा नि यस्तोले नसम्झौँ, यसलाई अर्ग्यानिक पाराले, अथेन्टिक आफ्नै घरयासी पाराले यसरी चपाउनु अझ राम्रो। त्यो हस्पिटालिटी स्टाइलले काटेर स्लाइस पारेर प्लेटमा राखेर खानु आफ्नो ठाउँमा छँदैछ। यसरी ग्राममा ग्राम खाँदा चाहिँ नि असाध्यै रस आउने, मिठो हुने कुरो चाहिँ छ साथीहरु। त्यसैले म चाहिँ नि यो स्याउको गेडोलाई यसरी नयाँ कन्टेन्टमा आधारित म त्यसरी गरम स्याउको गेडो खाएर फेसबुकमा हालेर भाइरल भएका साथीहरु कमै देखेको छु। कहीँ कतै म पनि यसरी फेसबुकमा भिडियो प्रस्तुत गर्ने क्रममा गरम स्याउ खाएको भिडियो हालेर कतै भिडियोमा मिलियन भ्युज गइ पनि हाल्छ कि फलो पनि साथीहरु ठोक्नुहुन्छ कि भन्ने आश पनि हो। यो फलो ठोक्ने ठोकाउने माहौल विभिन्न सञ्चार माध्यममा टार्गेटहरू दिएका छन् सञ्चार माध्यमका मालिकहरूले, र गरिखाने बाटो पनि सिर्जना गरिदिएका छन्। टिकटकमा लाइभ बसेर टिकटकमा भिडियो अपलोड गरेर घर जग्गा जोड्ने साथीहरू पनि हुनुहुन्छ। घर गृहस्थी चलाउने साथीहरू पनि देखिनुहुन्छ। अनलाइनमा, नेटमा, मेटामा, एमाजनमा, विभिन्न साइटहरूमा आफ्नो दक्षता देखाएर आफ्नो सम्पूर्ण उपलब्धि हासिल गर्ने विश्व जगतमै सबै साथीहरू हुनुहुन्छ नै। त्यसैले पनि यो
आवश्यकता देखियो। नयाँ नयाँ कन्टेन्ट भन्ने कुराहरू छँदैछन्। स्याउ कसरी टोक्ने, यताबाट टोक्ने कि यताबाट टोक्ने भन्ने यो मेरो नयाँ कन्टेन्ट हो। टोक्न चाहिँ टोक्न हो र यताबाट टोक्दा नि मिठै छ। साथीहरू यताबाट टोक्दा नि मिठै छ स्याउ चाहिँ। यसरी मजाले एउटा स्याउ खाइसकेपछि स्याउले दिने सम्पूर्ण तत्त्वहरू हाम्रो शरीरमा अब प्रवेश भइसकेको छ साथीहरू। र मन असाध्यै खुसी भइसक्यो स्याउ आजको लागि खाएँ भनेर। र तपाईँहरूले पनि यसरी एउटा स्याउ दिनमा खाऊ अभियानमा लाग्नुभयो भने असाध्यै स्याउले दिने जति पनि फाइदाहरू छन् असाध्यै तपाईँको शरीरले लिनेछ, तपाईँको स्फूर्ति बढ्नेछ, तपाईँलाई फाइदा हुनेछ भन्ने मेरो राय हो साथीहरू। यही गन्थनका साथमा यो स्याउ खाने, स्याउ दिनमा एउटा खाऊ को नारालाई मैले अहिलेलाई चाहिँ यो नारालाई यहीँ बिसाउने प्रयत्न गरेँ साथीहरू। यहाँहरूले भिडियोलाई लाइक गर्ने, मलाई फलो गरिदिने, कमेन्ट समेन्ट थोकिदिने काम चाहिँ निःशुल्क हो, गर्दा बिग्रिँदैन, गर्नु होला। नमस्कार।